So what's up guys, it's your boy back again with a new video. And in this video I'm gonna start a new clothing store, not my own brand but selling the online product. अनि त्यो गर्दाखेरि चाहिँ some kind of small business startup हुन्छ. अनि मैले चाहिँ अब 10 तिहारमा हल्का सम अफ मनी कलेक्ट गरेको छु होइन. अनि त्यो सम अफ मनी चाहिँ केमा इन्भेस्ट गरौँ भनेर मैले चाहिँ अब यस्तो राखेको. सो अनि अर्को कुरा, यो जुन झिलिमिली छ योवाला सो योवाला झिलिमिली चाहिँ अब त्यो वर्षभरि त्यतिको हुनुभन्दा चाहिँ मैले चाहिँ होइन आफ्नो यहाँनिर सानो सेटअप छ होइन, त्यो सेटअपमा च्याट्ट मिलाएर राखौँ भन्ने मेरो धारणा छ. अनि त्यही हो गाइस. अब I will I'll show you guys, 6, 7. So guys, the setup is ready and मलाई चाहिँ पर्सनली मन पर्यो सेटअप. Damn, just look at this. I don't want to make it more dramatic. Oh shoot. So this is a small setup for for listening to music, working for work भनौँ. मैले यो पोस्टरहरू चाहिँ उताबाट ल्याएको होइन. अनि यो एङ्गल चाहिँ टेपले अड्काइरहेको छ. It's a doll. And see this guys. Yo. So homie, how do? So for the page I need to think of any name and design and name, design, fonts, logo and त्यो सर्ट एउटा त्यो हुन्छ नि जस्तै त्यो जस्तै नाइकको होइन जस्ट डु इट हुन्छ नि त्यस्तै टाइपको एउटा स्लोगन. अनि त्यसपछि केही हाल्ने हो. फर्स्ट अफ अल चाहिँ त्यो काम गरौँ है त. So guys, after a long time the finally logo has been created. Guess गरेर कस्तो छ होला and rate it. Drum roll. Yeah, this is gonna be the logo हैन. यहाँनिर चाहिँ GENG. This is gonna be the thing. मलाई यति बनाउन साँच्चै नै गान फाड्यो. लाइक 2-3 घन्टा लाग्यो होला नि यति छापो बनाउन. 2-3 घन्टा यार. अब चाहिँ मैले पेज बनाउन आँटेको होइन फर द अनलाइन क्लोथिङ स्टोर. अनि अब नाम चाहिँ एकर्डिङ टु द जिन्जी भाइ होइन, किनभने अस्ति त्यत्रो आन्दोलन भयो त्यत्रो भयो एकर्डिङ टु लाइक द्याट. अनि थिम चाहिँ आई वान्ट टु सेल जिन्जीवाला क्लोथ जुन चाहिँ ट्रेन्डिङमा हुन्छ. जस्तै अहिले कुन यस्तो खालको लुगा ट्रेन्डमा भइरहेछ होइन. सो लाइक द्याट आई वान्ट बाई एन्ड सेल इन द्याट स्टोर. सो म चाहिँ मेरो स्टोरको नाम जिन्जी राख्ने सोचिरहेको छु होइन. हेरौँ के हुन्छ होइन. सो गाइस, पेज कम्प्लिट भइसक्यो होइन. अब त्यसको नाम चेन्ज गर्नु भएको छ. पहिलाको इन्स्टाग्राम अकाउन्टकै मैले चाहिँ त्यो इन्स्टाग्राम अकाउन्टकै नाम चेन्ज गरेर त्यो अलिक राखेको छु. अनि आई निड टु पोस्ट टु माई इन्स्टाग्राम अकाउन्ट. अनि अरूको यो च्यानलमा सर्ट हाल्नु पनि छ. सो आई निड टु टेक रेस्ट. अब भोलि हेरौँ त. सो गाइज द पेज इज डन. मैले
पेजको सबै नामसाम चेन्ज गरिसकेँ होइन। अनि अहिले चाहिँ अब 1 बजिरहेको छ है। अघि पोस्ट हालेको थिएँ मैले, 300 भ्यू आइसकेको छ। यो फ्ल्यासलाइट टल्क्यो नि त, वेट ल। दिस इज द पेज, 24 फलो। अनि यो चाहिँ टिकटकको प्रोफाइल भयो। अघि भर्खर बनाएको थिएँ, साथीहरूले सेयर हान्दै थिएँ, 3 फलोवर भएको छ। अनि 20 भ्युज आएछ। सो मसँग चाहिँ होइन, वेट, सो मसँग चाहिँ होइन पहिलादेखि नै यो आइसवाला जिन्स चाहिँ थियो। अनि त्यो जिन्जीहरूले लाउने नै के अरे प्यान्ट नै हो। अनि सो यो चाहिँ मैले अहिले सेलमा हालेको छु होइन, मैले कतिमा किनेको हो मलाई एक्ज्याक्ट थाहा भएन, त्यही भएर एट मैले 199मा हालेको छु, आई मिन 1999। सो यु गाइज क्यान चेक इट आउट, मैले डिस्क्रिप्सनमा हालिदिन्छु होइन। सो थ्याङ्क्स फर वाचिङ अहिलेसम्म टिल द एन्ड। थ्याङ्क यू, लभ यु अल।